दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर एकका विकट बस्तीहरूमा आजै पनि प्रभावकारी रूपमा सडक सञ्जाल पुग्न सकेको छैन। विकट क्षेत्रका रूपमा चिनिने वडा नम्बर एकको बयाले सूर्यघाँटी बारखोरे रानी टाकुरा अभिधारा गहिरा सिउरे लगायतका क्षेत्रमा उपमहानगरपालिकाले पाउने सेवा सुविधा पाउन नसकेको स्थानीय चक्रपानी उपाध्यायले बताउनुभयो। पलौटी हो कि यो मान्छेको भनाइ हो कि यो आम्दानी नहुने गराउने यो बाँदरले गर्दाखेरि वन्य जन्तु हो त्यसलाई मार्न पनि नहुने यसको संरक्षा के गरेर हुन्छ यसलाई नेटो कटाएर पठाउने हो कि। वडा नम्बर एकमा मात्रै 5-7 त्यस्ता बस्तीहरू रहेका छन्। ती गाउँमा करिब 200 बढी घर परिवार रहेका छन्। त्यहाँ तत्काल विद्युत खानेपानी सडक पुर्याउनु पर्ने अपरिहार्य रहेको तुलसीपुर एकका वडाध्यक्ष होमकान्त सापकोटाले बताउनु भयो। यस्ता बस्तीहरू हाम्रो उपमहानगरपालिकाभित्र वार्ड नम्बर एकमा 5-7 बस्ती अरू पनि छ। अब यसमा यो बस्तीमा खास गरेर अहिले पानीको पनि समस्या छ, खाने पानीको र विद्युत पनि यहाँ मात्रै छ, अलिकति उपल्लो गाउँमा गाउँ विद्युत पनि कमी छ र सडक अहिले त सबै हामी आएकै बाटो हेर्नु अहिले पनि सडकको अवस्था एकदम नाजुक नै छ। उपमहानगरपालिकाभित्रका यस्ता बस्तीहरूलाई लक्षित गर्ने विकासको मोडेल तयार पार्ने उपप्रमुख स्यानी चौधरीले बताउनुभयो। सडक खानेपानी शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई बढी प्राथमिकता दिने उहाँको भनाइ छ। ठाउँ एकदम हेर्दाखेरि रमाइलो छ, के अरे प्रकृतिको सुन्दर ठाउँ छ, तर मान्छेहरूको अब अलिकति विकटताले गर्दाखेरि सबै चिज व्यवस्था गर्न सकिएको छैन र आगामी दिनहरूमा सबैजनालाई न्यायोचित ढङ्गले हामीले विकास पुर्याउने उद्देश्यका साथ काम गर्नेछौँ र त्यो बुवाको घरको छानो चुइने भए हुनाले हामी जति सक्दो छिटो यसको पहल गर्नेछौँ। सडक सञ्जाल नहुँदा बजार आवत जावत गर्न पनि निकै कठिन हुने गरेको छ। ती गाउँमा सडकको ट्र्याक खोलिएको भए पनि गाडी जान सक्दैनन्। मर्मत तथा स्तर उन्नति हुन नसकेको स्थानीयहरूको गुनासो रहेको छ।